सर माइक म्युट छ। ग्राम्स ल अफ डिफ्युजनको चाहिँ न्युमेरिकल गर्छौं है, 2-3 वटा, त्यसपछि अरु तिमीहरु आफै गर्दै जाने। अनि पछि हामी मर्निङ सर। मर्निङ कन्फ्युजन भएको पछि गरौँला। त्यसपछि अब हामी नेक्स्ट लिक्विड स्टेट अफ म्याटर सुरु गर्छौं लिक्विडको। र अब सोलिडको चाहिँ ग्यासको जस्तो अलि डिटेलमा छैन। जेनरली तिमीहरुलाई लिक्विड र सोलिड स्टेटबाट चाहिँ 2 मार्क्सको मात्रै क्वेशन आउँछ। त्यही भएर लिक्विड र सोलिड प्रोपर्टिजहरु पढ्छौं। लिक्विडको प्रोपर्टिजहरु भनेपछि इभ्यापोरेसन भने के हो, बोइलिङ भने के हो, भेपर प्रेशर भने के हो, सोल्युबिलिटी भने के हो हैन। त्यस्तै सरफेस टेन्सन, विस्कोसिटी र सोल्युबिलिटी है, यति प्रोपर्टी पढ्छौं हामी लिक्विडमा। र सोलिडबाट चाहिँ जहिले पनि एउटा 2 मार्क्सको क्वेशन आउँछ तिमीहरुलाई सोलिडबाट। जस्तै क्लासिफिकेसन अफ सोलिडबाट दुईटा सोलिडको टाइप्सहरु छ, क्रिस्टलाइन सोलिड र एमोर्फस सोलिडको डिफरेन्स भनेर सोध्छ। एउटा एकदमै धेरै सोध्ने भनेको क्रिस्टलाइन सोलिड र एमोर्फस सोलिड। त्यसपछि इफ्लोरेसेन्ट भने के, हाइग्रोस्कोपिक सोलिड भने के, त्यस्तै डेलिक्विसेन्ट भने के हैन। यो 3 वटा पनि एकदम इम्पोर्टेन्ट छ, यी कुराहरु हामी पढ्छौं। ओके, अब ग्राम्स ल अफ डिफ्युजनको अब न्युमेरिकलहरु हेरौं। लेट्स सी सर। अनि हामीले हिजो गर्दा गर्दै त्यो उस भयो नि, त्यसको आन्सर कति छ? हिजो हामीले गर्दा गर्दै छुट्या थियो नि। ए त्यसको के फाइनल प्रेशर, टोटल प्रेशर निकाल्ने थियो हैन? हजुर सर, त्यही हो। टोटल प्रेशर चाहिँ त्यसको कति आउँछ भने 0.996 एटीएम आउँछ। हजुर सर, त्यति नै आयो आन्सर। ल ठीक छ। टोटल प्रेशर अफ ग्यासियस मिक्सचर निकाल्ने, पहिला पार्शियल निकाल्ने। 4 वटा ग्यास थियो हैन, नाइट्रोजन, अक्सिजन अनि आर्गन र कार्बन डाइअक्साइड छ। 4 वटाको पार्शियल प्रेशर निकाल्ने अनि जोड दिने, टोटल आउँछ। टोटल भनेको 0.996 एटीएम दिएको छ है आन्सरमा। ओके, अब ग्राम्स ल अफ डिफ्युजनको ल एउटा क्वेशन लेख त। पहिला सिम्पलबाट हामी सुरु गर्छौं र यसमा चाहिँ बढी 5 मार्क्समा आउने टाइपको 2-3 वटा गर्छौं आज। लेख त एउटा क्वेशन। 150 ml अफ अक्सिजन, 150 ml of oxygen diffuse in 25 seconds, while 250 ml of chlorine, 250 ml of chlorine diffuse in 62.5 seconds under similar condition। भनेको ग्राम्स ल अफ डिफ्युजनमा अन्डर सिमिलर कन्डिसन भने पनि नभने पनि टेम्परेचर र प्रेशर चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर अन्डर कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेशर भन्न खोजे हो। अन्डर सिमिलर कन्डिशन्स ओके, if the relative density of oxygen is oxygen is 16 हो। अक्सिजन को रिलेटिभ डेन्सिटी अथवा भेपर डेन्सिटी भनेको कति हो? 16 हो। अब क्याल्कुलेट द डेन्सिटी अफ क्लोरिन भन्छ। Calculate the
डेन्सिटी अथवा भ्यापर डेन्सिटी हो है, डेन्सिटी अफ क्लोरिन। यो चाहिँ अब डाइरेक्ट छ, यो 2 मार्क्समा सोध्न सक्ने हो यस्तो। अब पहिला गिभन लेख्नु पर्यो है सोल्युसनमा। अब भोल्युम अफ अक्सिजन डिफ्युज, भोल्युम अफ अक्सिजन डिफ्युज है, यसलाई VO2 माने कति छ 150 ml छ। त्यस्तै टाइम रिक्वायर्ड फर अक्सिजन टु डिफ्युज, टाइम required for oxygen to diffuse हो यो TO2 कति सेकेन्ड छ 25 सेकेन्ड। त्यस्तै भोल्युम अफ क्लोरिन डिफ्युज, भोल्युम अफ क्लोरिन डिफ्युज VCl2 कति छ 250 ml र टाइम required for chlorine to diffuse like TCl2 कति छ 62.5 सेकेन्ड हो। अब दुईवटै ग्यासको भोल्युम डिफ्युज र टाइम रिक्वायर्ड फर डिफ्युजन गिभन छ र अब दुईटा मध्ये एउटा ग्यासको तिमीहरूलाई भ्यापर डेन्सिटी गिभन छ, अर्कोको निकाल है। भ्यापर डेन्सिटी हो त्यो ग्यासको लागि जहिले नि भ्यापर डेन्सिटी भनेर युज गर्ने। भ्यापर डेन्सिटी अफ if the relative density of vapor density of oxygen given छ है, oxygen like DO2 कति छ 16 छ। अब हामीले के निकाल्नु पर्यो क्लोरिन को vapor density of chlorine DCl2 equal to what है राइट। अब यो भ्यापर डेन्सिटी निकाल अथवा कुनै ग्यासको मोलिकुलर मास निकाल भन्यो भने हामीले अब फर्मुलाबाटै निकाल्ने हो। तर कहिलेकाहीँ चाहिँ अगाडि रेट अफ डिफ्युजनमा चाहिँ हैन कुनै अननोन छ भने चाहिँ यो मोलिकुलर मास अथवा भ्यापर डेन्सिटीको भ्यालु चाहिँ आफै राख्ने हो। जस्तै यो क्वेसनमा अब क्वेसनले भ्यापर डेन्सिटी अफ क्लोरिन क्याल्कुलेट गर भन्यो हैन, हामीले अब म्याथमेटिकली क्याल्कुलेट त गर्छौं तर यसको एन्सर हामीलाई अलरेडी थाहा छ है। किन भन्दा यसको स्ट्यान्डर्ड भ्यापर डेन्सिटी त मोलिकुलर मासको हाफ हो। अब तिमीहरूले क्लोरिनको मोलिकुलर मास क्याल्कुलेट गर्न सक्छौ। कति हुन्छ क्लोरिनको हेर त Cl, पहिला एउटा क्लोरिन एटमको थाहा हुनु पर्यो। एउटा क्लोरिन एटमको कति हो 35.5 भनेपछि Cl2 भनेपछि 71 हो। अब त्यसको हाफ हो भ्यापर डेन्सिटी भनेको, भनेपछि फेरि 35.5 नै हो यसको स्ट्यान्डर्ड एन्सर चाहिँ। तर गिभन डाटा अनुसार ठ्याक्कै त्यो नआउन नि सक्छ है, अलिअलि फरक पनि आउन सक्छ है। 36 आहा यहाँ एन्सरमा, त्यो 35.5 भनेको अलमोस्ट 36 नै हो। तर अब हामीले म्याथमेटिकली क्याल्कुलेट गर्नु पर्यो। ओके, अब यसरी गिभन लेखिसकेपछि अब हामीले युज गर्ने रिलेसन के हो त फ्रम ग्राम्स ल अफ डिफ्युजन भनेर रिलेसन युज गर्नु पर्यो। हेर त फ्रम ग्राम्स ल अफ डिफ्युजन हामीले के रिलेसन युज गर्न सक्छौं त फ्रम ग्राम्स ल अफ डिफ्युजन हो। हामीले के पढेका थियौं त दुईटा ग्यासको रेट अफ डिफ्युजन चाहिँ त्यही दुईटा ग्यासको भ्यापर डेन्सिटीको अथवा मोलिकुलर मासको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेको थियो। त्यही भएर सिधै म्याथमेटिकल फर्मेटली लेख्नु हेर त रेट अफ डिफ्युजन अफ अक्सिजन बाइ रेट अफ डिफ्युजन अफ क्लोरिन इक्वल टु अब भ्यापर डेन्सिटी अफ क्लोरिन बाइ भ्यापर डेन्सिटी अफ अक्सिजन। अब यो
RO2 भनेको रेट अफ डिफ्युजन अफ अक्सिजन हो। यसलाई हामीले ओडमा लेखेका छैनौँ, त्यो लेखिदिँदा झन् बेटर हुन्छ, नभए पनि बुझिन्छ। रेट अफ डिफ्युजन अफ अक्सिजन बाई रेट अफ डिफ्युजन अफ क्लोरिन इक्वल टु रुट अन्डर भ्यापर डेन्सिटी अफ क्लोरिन बाई भ्यापर डेन्सिटी अफ अक्सिजन। अब भ्यालु सब्स्टिट्युट गर त। रेट अफ डिफ्युजन अफ अक्सिजन भनेको के हो थाहा छ? भोल्युम अफ अक्सिजन डिफ्युज बाई टाइम रिक्वायर्ड फर अक्सिजन टु डिफ्युज हो, यो हो। बाई रेट अफ डिफ्युजन अफ क्लोरिन भनेको भोल्युम अफ क्लोरिन डिफ्युज बाई टाइम रिक्वायर्ड फर क्लोरिन टु डिफ्युज हो, इक्वल टु अब यो एज इट इज हो। अब भ्यालु राख्दै अर्को स्टेपमा चाहिँ अर यसलाई सिम्प्लिफाइड गर्दा यस्तो हुन्छ, भोल्युम अफ अक्सिजन बाई भोल्युम अफ क्लोरिन, अब यो माथि जान्छ इन्टु टाइम रिक्वायर्ड फर अक्सिजन बाई तल चाहिँ यो दुवै एउटै भन्छ है, क्लोरिन हुनुपर्ने हो, Cl2 टाइम रिक्वायर्ड फर क्लोरिन बाई टाइम रिक्वायर्ड फर अक्सिजन हो। अब यो स्टेपमा चाहिँ भ्यालु सब्स्टिट्युट गरिदियो हो। अब भ्यालु सब्स्टिट्युट गरिदियो। भोल्युम अफ अक्सिजन डिफ्युज कति छ? 150। टाइम रिक्वायर्ड फर क्लोरिन, क्लोरिनलाई लागेको टाइम कति छ? 62.5 सेकेन्ड बाई भोल्युम अफ क्लोरिन डिफ्युज 250। टाइम रिक्वायर्ड फर अक्सिजन टु डिफ्युज 25 सेकेन्ड इक्वल टु हेर्दा निकाल्नु पर्ने के हो? क्लोरिनको भ्यापर डेन्सिटी, अक्सिजनको गिभन छ 16, 36 आयो सर। 36 आउँछ। अब म्याथमेटिकल कुरा मात्रै भयो, अब क्याल्कुलेसन गर्ने। हेर्दा यसलाई कसरी क्याल्कुलेसन गर्ने त? यो गर कति आउँछ? यो 0 0 काट्दिनु भयो, सिधै गर नि। यो कति आउँछ? यो चाहिँ स्क्वायर गर रुट हटाउनलाई, अनि अगाडिकोलाई नि स्क्वायर गर। अब एन्सर चाहिँ त्यही हो, 36 भनेको छ। 36 35.5 हो स्ट्यान्डर्ड एन्सर। अब त्यसकै वरिपरि आउनु पर्यो। यसबाट डी Cl2 निकाल्यो 36 आउँछ। ओके, आयो सबैको? क्याल्कुलेसन त गर्न आइहाल्छ, त्यति ठुलो कुरै भएन हैन, म्याथमेटिकल पार्ट हो त्यो। मेन रिलेसन टु बी युज्ड है, हामीले युज गर्नुपर्ने रिलेसन के हो त्यो चाहिँ अलिकति कन्फिडेन्ट हुनु पर्यो, अनि भ्यालु सब्स्टिट्युट गर्ने हो। क्याल्कुलेसन भने त सबै म्याथमेटिकल कुरा हो। यो अब सिम्पल क्वेसन हो यो। ओके, अब कहिलेकाहीँ तिमीहरूलाई मास दिन्छ है, यो रेट अफ डिफ्युजनमा मास दिन्छ, मोलिकुलर मास होइन कि डिफ्युज भएको ग्यासको मास दिन्छ। त्यति बेला मास भनेको, मासलाई चाहिँ भोल्युम र डेन्सिटीसँग रिलेट गर्नुपर्छ है। मास भनेको ग्यासको के हो त? भ्यापर डेन्सिटी इन्टु भोल्युम गर्नुपर्छ है। त्यस्तो क्वेसनहरू पनि छ काहीँ काहीँ। मास दियो भने चाहिँ मासलाई चाहिँ हैन, हामीले मासको ठाउँमा भ्यापर डेन्सिटी इन्टु भोल्युम गर्नुपर्ने हुन्छ। ओके, अब एउटा नेक्स्ट क्वेसन लेख त। यो पनि बोर्डमै आएको क्वेसन हो यो। के भन्छ भने द रेट अफ डिफ्युजन अफ अ स्याचुरेटेड हाइड्रोकार्बन
of diffusion of a saturated, the rate of diffusion of a saturated hydrocarbon and a saturated hydrocarbon को general molecular formula भनेको CnH2n+2 है. The rate of diffusion of a saturated hydrocarbon भनेको CnH2n+2 hydrocarbon gas है, यो gas is 1.206 times that of SO2 gas under identical condition. Under identical condition. Under identical condition. Find the molecular mass. Find the molecular mass. Find the molecular mass and the value of n. है त्यो molecular formula मा n. n भनेको के हो थाहा छ? n is the number of carbon atom. n for the gas. For the gas. र अब यो कहिलेकाहीँ चाहिँ यसरी दिन्छ ब्र्याकेटमा के दिएको छ भने मोलिकुलर मास अफ SO2 इक्वल टु 64 भनेर दिएको छ. नदिन नि सक्छ है, आफै थाहा पाउनु पर्छ. मोलिकुलर मास अफ SO2 इक्वल टु 64 भनेर दिएको छ. यो नदिए पनि आफै थाहा पाउनु पर्छ. ओके, अब यसमा दुईटा ग्यास दियो, एउटा स्याचुरेटेड. सर त्यो सल्फरको 32 र अनि अक्सिजन दुईटाको 32 गरेर 60 भरा हो. हो त्यही हो. त्यो 20 सम्मको त कन्ठै हुनुपर्छ तिमीहरूलाई. त्यो मोलिकुलर मास चाहिँ अब यो क्वेशनमा दियो ठिकै हो, तर धेरै जस्तो क्वेशनमा दिँदैन. नदिएपछि आफै क्याल्कुलेट गर्नु पर्छ है. एस एउटा सल्फरको अब हैन 32 हुन्छ अनि दुईटा अक्सिजनको 16 × 2 भनेको 32 + 32 गर्दा टोटल 64 आउँछ. ओके, अब यसले कन्डिसन दियो क्या सुरुमा. द रेट अफ डिफ्युजन अफ स्याचुरेटेड हाइड्रोकार्बन इज 1.206 टाइम्स दैट अफ SO2 भन्नुको मतलब सल्फर डाइअक्साइड को भन्दा स्याचुरेटेड हाइड्रोकार्बनको चाहिँ रेट अफ डिफ्युजन चाहिँ 1.206 टाइम्सले बढी छ. भनेपछि तिमीहरूले सल्फर डाइअक्साइडको रेट अफ डिफ्युजनलाई x मान्यौ भने हो स्याचुरेटेड हाइड्रोकार्बनको रेट अफ डिफ्युजन कति हुन्छ? 1.206 टाइम्स x हुन्छ क्या. अनि रेट अफ डिफ्युजनको ठाउँमा यो राखिदिने अनि पछाडि चाहिँ अब मोलिकुलर मास फर्मुला युज गरे नि भयो हैन. किनभने एउटाको मोलिकुलर मास दिएपछि अर्कोको नि मोलिकुलर मास नै युज गर्नु पर्यो. एकदम सजिलो छ. यस्तो गर्ने हेर यसमा. अब सोल्युसन भन्ने अनि के भन्ने भने लेट द रेट अफ सर एलिस केसीलाई एडमिट गर्दिनु रे. कसलाई? कोही छैन त वेटिङमा. Okay. Let the rate of diffusion of SO2, that is भनेको rate of diffusion of SO2 be x. So let the rate of diffusion of SO2 sulfur dioxide be x. Then according to question, rate of diffusion of saturated hydrocarbon that is rate of diffusion of saturated hydrocarbon is CnH2n+2 will be
कति हुने भयो त 1 point कति टाइम्स भनेको छ 206 सर टाइम्स x हुने भयो that is भन्न खोजेको के त रेट अफ डिफ्युजन अफ SO2 इक्वल टु x रेट अफ डिफ्युजन अफ CnS2n plus 2 equal to 1.206x र अर्को गिवन के छ मोलिकुलर मास अफ SO2 गिवन छ यसलाई MSO2 मोलिकुलर मास अफ सल्फर डाइअक्साइड 64 र अब हामीले दुईटा कुरो निकाल्नु पर्ने छ हेर त एउटा मोलिकुलर मास अफ सैचुरेटेड हाइड्रोकार्बन त्यहाँ मोलिकुलर मास मात्रै भएछ दैट इज मोलिकुलर मास अफ हाइड्रोकार्बन हो है फाइन्ड द मोलिकुलर मास मात्रै भने है मोलिकुलर एउटाको दिएपछि अर्कोको त निकाल्नै पर्ने भन्ने थाहा भइहाल्छ फाइन्ड द मोलिकुलर मास अफ सैचुरेटेड हाइड्रोकार्बन है अर्को निकाल्नु पर्ने एउटा मोलिकुलर मास अफ यो CnS2n plus 2 है यसको मोलिकुलर मास भनेको m अनि यस्तो राख्नु पर्यो CnS2n plus 2 यसको भ्यालु वाट भनेको एउटा र अर्को भ्यालु अफ n भ्यालु अफ n इक्वल टु वाट है दुईटा कुरो निकाल्नु पर्ने छ ओके केही गाह्रो छैन यो पनि डाइरेक्ट फर्मुलाबाटै आइहाल्छ अब सुरुमा रेट अफ डिफ्युजन को फर्मुला राख ओके फ्रॉम ग्राम्स लॉ ऑफ डिफ्यूजन from Grams law diffusion हेर्दा एउटा rate of diffusion of saturated hydrocarbon CnS2n plus 2 by अर्को rate of diffusion of sulfur dioxide equal to molecular mass of sulfur dioxide by molecular mass of saturated hydrocarbon हो अब भ्यालु राख्देऊ रेट अफ डिफ्युजन अफ सैचुरेटेड हाइड्रोकार्बन का छ 1 क्यारे 1 point कति थियो 206 टाइम्स x बाइ सल्फर डाइअक्साइड को x अनि मोलिकुलर मास अफ सल्फर डाइअक्साइड 64 दिएको छ मोलिकुलर मास अफ सैचुरेटेड हाइड्रोकार्बन अब निस्किन्छ x x कैंसिल भयो ल x x कैंसिल भयो अब स्क्वायरिङ बोथ साइड गरेर यो भ्यालु निकाल त कति आउँछ 1.45 x अब यो मोलिकुलर मास CnS2n plus 2 को भ्यालु कति आउँछ रे 1.4 होइन मिलेन है राम्रोसँग गर त कसरी गर्यो तिमीहरुले एकदम डाइरेक्ट छ त्यो त अब यो x x क्यान्सल भइहाल्यो अब यो रुट हटाउनलाई स्क्वायरिङ गर 44 44 आउँछ सर ठ्याक्कै है ठ्याक्कै 44 आउँछ अब त्यो म्याथमेटिकल कुरा हो आइहाल्छ अब हेर मोलिकुलर मास अफ सैचुरेटेड हाइड्रोकार्बन 44 आयो अब त्यो n को भ्यालु निकाल भनेको छ है नाउ हेर त यो सैचुरेटेड हाइड्रोकार्बन भनेको त यो CnS2n plus 2 हो यसको मोलिकुलर वेट 44 भनेको नाउ वेट अफ
हेर त CnH2n + 2 = 44 भने हो के यो भनेको के हो त यो भनेको हेर त यसलाई टुक्राउन मिल्छ n टाइम्स कार्बन प्लस 2n + 2 टाइम्स हाइड्रोजन भने हो के किनभने यो स्याचुरेटेड हाइड्रोकार्बनको यो फर्मुला छ नि हेर त CnH2n + 2 यो जेनरल मोलिकुलर फर्मुला अफ स्याचुरेटेड हाइड्रोकार्बन हो है त्यस्तै अब यो अल्केनको लागि हो अब अल्किन डबल बोन्डको लागि यो फर्मुला यस्तो हुन्छ CnH2n हुन्छ त्यस्तै ट्रिपल बोन्ड अल्काइनको लागि यो फर्मुला CnH2n - 2 हुन्छ यो सबै क्लास 10 मा पढिसक्या हो र यो तीनवटै हाइड्रोकार्बनको जेनरल मोलिकुलर फर्मुला हो यो स्याचुरेटेड को लागि सबै कार्बन कार्बन बोन्ड सिंगल हुनु पर्यो यो फर्मुला सेटिस्फाई हुनको लागि त्यस्तै यो फर्मुला एप्लाई हुनको लागि एटलिस्ट दुईटा कार्बनको बीचमा डबल बोन्ड हुनु पर्यो र यो फर्मुला एप्लाई हुनको लागि एटलिस्ट दुईटा कार्बनको बीचमा ट्रिपल कोभ्यालेन्ट बोन्ड हुनु पर्यो है र यो फर्मुला यो तीनवटै फर्मुलामा व्हाट इज n यो क्लास 10 मै पढाएको छ n इज द नम्बर अफ कार्बन एट त्यही भएर हेर त Cn भन्नुको मतलब कार्बन n वटा छ भनेको त्यही भएर यसको वेट भनेको n टाइम्स कार्बन हो प्लस H2n + 2 को मतलब 2n + 2 टाइम्स हाइड्रोजन भनेर = 44 अब हेर n त भइहाल्यो अब C भनेको एउटा कार्बनको वेट कति हो 12 प्लस 2n + 2 एउटा हाइड्रोजनको वेट भनेको हाइड्रोजन एटमको वेट 1 हो = 44 अब हेर यो 12n आयो अगाडि यो कति आउँछ 2n + 2 भनेपछि कति आयो 2n + 2 = 44 और हेर त 12n 2n भनेको कति आयो 14n n = 3 होगा n = 3 के आउँछ 3 त्यही हो सर 3 नै आउँछ n = 3 आउँछ ल फाइनली निकाल अब यो यता 44 - 2 भयो भनेपछि 42 भयो और n = 42/14 3 आउँदो रहेछ n भनेको 3 भएपछि नाउ व्हाट इज द नेम अफ दैट सैचुरेटेड हाइड्रोकार्बन तिमीहरुले त्यसको नाम पनि पत्ता लगाउन सक्छौ n को ठाउँमा 3 राख्दियौ त यो फर्मुलामा अब के आउँछ सर सुनिललाई एड गर्दिनु रे बत्ती गएर भर्खर बत्ती आयो रे कोही छैन त वेटिङ रुममा सबै मैले एड गरिरहेको छु सुनिल सिंहगडा सर यो समीक्षा बोगटी भर्खर आउँदैछ अरु त आइसके है एड भइसके है ल सर वेटिङ फर द वर्स्ट भन्छ के पहिले देखि नै वेटिङ फर द वर्स्ट टु जोइन द मिटिङ के भन्छ के कसकोमा कोही छैन त वेटिङ सुरु गरे नि त्यस्तो भन्छ कोही छ हो सर मैले लक गरे हैन त उ आइराछ मान्छे के सिम खडा रे सुनिल सिंहगडा सर अहिले भइसक्यो रे सर ए भइसक्यो होला त्यही त यहाँ मैले हेरिरा हुन्छु वेटिङमा कहिले कहिले देखिन्छ न छैन अब हेर्दा n = 3 भएपछि के हुने भयो त्यसको फर्मुला डेभलप गर त n = प्रोपेन के हुन्छ के हो त्यसको नाम प्रोपेन प्रोपेन हुन्छ प्रोपेन हुन्छ हेर त CN प्रोपेन 2n + 2 है अब यसमा n को ठाउँमा 3 राखे न यो सबै क्लास 10 मा पढ्यो यो 3 + 2 C3H कति हुने भयो 8 C3H8 भनेको के हो प्रोपेन हो तीनटा कार्बन भएको सैचुरेटेड हाइड्रोकार्बन C3H8 प्रोपेन हैन डिकेन सम्म त हामीले 10 मै गरे हो त्यो स्ट्रक्चरहरु नि थियो हो यस्तो हजुर सर हाइड्रोकार्बन र यसका यौगिकहरुमा हामीले पढाएको थियो यौगिकहरु भनेपछि कम्पाउन्ड हो कार्बन एन्ड इट्स कम्पाउन्ड भने तैले नेपालीमा दर एकचोटि फेरि बुझाइदिनु न एकचोटि फेरि बुझाइदिनु न नाउबाट ओके हेरि नाउ भन्दा माथि तैले के निकालिस् त मोलिकुलर वेट अफ
स्याचुरेटेड हाइड्रोकार्बन निकालिस् हो स्याचुरेटेड हाइड्रोकार्बनको मोलिकुलर वेट 44 आयो अब त्यो स्याचुरेटेड हाइड्रोकार्बनको फर्मुला त के छ CnH2n+2 हो यसको मोलिकुलर वेट भनेको यसमा भएको एटमहरुको वेट जोड्दा चाहिँ 44 आउँछ भने हो के अब यसमा के एटम छ त हेर त यो स्याचुरेटेड हाइड्रोकार्बनमा n टाइम्स कार्बन एटम छ अनि 2n+2 टाइम्स हाइड्रोजन एटम छ त्यही भएर यो n टाइम्स कार्बनको वेट र 2n+2 टाइम्स हाइड्रोजनको वेट जोड्दा 44 आउँछ भने हो के त्यही भएर मैले यसलाई टुक्राएर के लेखेको त Cn भनेको n टाइम्स कार्बन प्लस H2n+2 भनेको 2n+2 टाइम्स हाइड्रोजन यो मोलिक्युललाई मैले एटममा टुक्राएको किनभने मोलिक्युलको वेट भन्नु नै त्यो मोलिक्युलमा भएका एटमहरुको वेट हो अब यो मोलिक्युलको वेट त 44 भनेर चाहिँ हामीले माथि निकालिसक्यौ अब यो मोलिक्युलमा भएको एटमहरुलाई टुक्राएको अब त्यो एटमहरुको वेट भनेकै मोलिक्युलको वेट हो जस्तै तँलाई वाटर मोलिक्युलको वेट चाहिँ थाहा भयो 18 भने H2O = 18 भयो भने तैले यसलाई 2 टाइम्स हाइड्रोजन प्लस 1 टाइम्स अक्सिजन = 18 लेख्न पाउँछस् कि पाउँदैनस् पाउँछ हो त्यही लेखिदिया हो के मैले अब यसमा हामीलाई n को भ्यालु निकाल्नु छ त्यही भएर कार्बनको त हामीलाई भ्यालु थाहा छ कार्बन एटमको वेट भनेको 12 हो त्यस्तै यसमा हाइड्रोजनको त हामीलाई भ्यालु थाहा छ हाइड्रोजन एटमको वेट भनेको 1 हो भनेपछि अब n मात्रै बाँकी रह्यो अनि n को भ्यालु आयो अब सपोज है यही क्वेशनमा तिमीहरुलाई स्याचुरेटेड हाइड्रोकार्बन नभनिकन हैन अल्किन भनेर यो फर्मुला दिएको भए मानौ यो स्याचुरेटेडको ठाउँमा CnH2n भनेर दिएको भए तैले यहाँ चाहिँ स्याचुरेटेडको ठाउँमा यो अनस्याचुरेटेड राख्नु पर्थ्यो CnH2n को वेट अब 44 आयो भने 44 अनि यसलाई कसरी लेख्नु पर्थ्यो n टाइम्स C प्लस 2n टाइम्स H = 44 लेखेर यसमा नि H को भ्यालु निकाल्न मिल्थ्यो ओके अब ग्राम्स ल को डिफ्युजन को है यसको एउटा जुन हामीले एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर एउटा स्मोक रिङ एक्सपेरिमेन्ट भनेर अलिकति डिस्कस गरेका थियौ हो त्योसँग रिलेटेड एउटा न्यूमेरिकल छ यो नि सोधिराख्छ Okay, the question lekha ta in a 1.5 meter long narrow tube in a 1.5 meter long सर देखेको छैन देखेन सर ए देख्दैन ल देखेन ल In a 1.5 meter long narrow tube, HCl is allowed to diffuse in the tube from one end and NH3 from the other end if the diffusion start at the same time भनेको दुवैको लागि डिफ्युजन हुन लागेको टाइम एउटै हो भन्न खोजेको if the diffusion start at the same time at what point from
from NS3 end do the white fumes of NH4Cl form. है यो एकदम सिम्पल छ यसलाई पहिला यसरी फिगर बनाएर तिमीहरुले बुझ्न सक्छौ एउटा ट्युब छ रे है यो ट्युबमा चाहिँ के गर्यो भने एउटा इन्डबाट चाहिँ NH3 हो अर्को इन्डबाट चाहिँ HCl डिफ्युज गरायो एट द सेम टाइम यस्तो भनेको हो त एउटा इन्डबाट NH3 पठायो अर्को इन्डबाट HCl पठायो एट द सेम टाइम